कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सबै अङ्गभित्र उत्पन्न विवाद, विग्रह र विकृति आजको स्थितिले सर्वत्र प्रश्न उठेको छ। सरकारहरूलाई चाहिँ जति देशको माया हुन्छ, चिन्ता हुन्छ, त्यति नेताहरू हुँदैन। हेर्नुहोस्, यो अवस्थाले जनतामा उत्साह छैन मुलुकमा भविष्यप्रति, र भविष्य निर्माणको कुनै भरोसा छैन। नैतिकता भन्ने कुरा उहाँमा छ, के नैतिकता भएका मान्छेले देशको बारेमा, समाजको बारेमा, जनताको बारेमा सोच्छन्। हेर्नुहोस्, राजाहरूले देश, जनता र हजुरको लिएको समाजको लागि मात्रै गर्छन्। हेर्नुहोस्, देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजी रहेको छ। जनताको आँखापट्टि र काना ठेडी खुल्नुपर्छ हेर्नुहोस् बेलैमा। यी कुलङ्गार कपुतहरू हेर्नुहोस् न, व्यवसाय छ, न उद्योग धन्दा कलकारखाना चला छन्, न विदेश घर जाहिर खारा छन्, न हजुरको लिएको चाहिँ पैतृक सम्पत्ति थियो, न अहिले पेसा व्यवसाय केही गरेका छन्। हेर्नुहोस्, उनीहरूको अरबौँ सम्पत्ति स्विस ब्याङ्कको छ। हेर्नुहोस्, यो नेताहरूलाई पनि तपाईँको लिएको चाहिँ मार्नु, झुन्ड्याउनु नहुने कारण रहेछ क्या। यिनीहरूलाई समाएर कानुनी कठघरामा उभिएर अथवा सङ्ग्रहालयमा राखेर त्यो सम्पत्ति फिर्ता ल्याउनु पर्छ। हेर्नुहोस्, सङ्ग्रहालयमा राख्नुपर्छ। हेर्नुहोस्, टिकट काटेर हेर्ने सिस्टम 500, 1000, 2000 कति हुन्छ? 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइट बडी काण्ड यो, खुल्ला मञ्चमा भवन बनाउनु दिने यो, बालोटारमा हजुरको लिएको चाहिँ जग्गा बेच्ने यो, महाकाली सन्धि गरेर सम्झौता गरेर बेच्ने यिनीहरू भनेर सबैको एक एक हजुरको लेबर चाहिँ नेताहरूलाई चिडियाखानामा राखेर को हेर्नु जाला? होइन, जान्छ नि। हेर्नुहोस्, अलिक दुर्गम ठाउँमा राखिदिनु पर्छ। हेर्नुहोस्, हाम्रो राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा छ। अनि यिनीहरूले आज ब्रह्मलोड गरेछ नि राज्यलाई। यिनले त केवल आफ्नो आफन्त बारेमा र सीमित अलिकति टाढा सोचेन, कार्यन्दा र कार्यकर्ता बारेमा मात्रै सोच्छन्। राजा महाराजाले केवल देशको बारेमा मात्रै सोचिरहने। हेर्नुहोस्, ढेर दशकको राजनीतिक अभ्यासले कस्ट करेक्सनको अपरिहार्यता सिद्ध गरेको छ। नेपालमा चाहिँ बसी बसेको कारणले गर्दाखेरि हामी बचिरहनु पाछौँ। हेर्नुहोस्, हामी बाँचिराखेका छौँ, नत्र हजुरकोले चाहिँ उहाँहरूले चाहिँ देश छोडेर गइदिएको थिए भने आज नेपाल भन्ने देश नै रन दिने यति बेलासम्म। मेरो बुझाइ, हेर्नुहोस्, मैले बुझाएँ सर, प्रचण्ड र बाबुराम चुनाव नउठेसम्म प्रबल छ। हेर्नुहोस् है, तर मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, चुनाव हुने सम्भावना पनि कमै छ क्या। बारम्बार भनिरहेको छ, हेर्नुहोस्, यो संविधान र हजुरकोले देश सँगसँगै बाँच्न सक्दैन। हेर्नुहोस्, देश बाँचे संविधान मर्छ, संविधान बाँचे देश मर्छ। हेर्नुहोस्, देश बाँचे भने सबैको हकित चाहिँ भलाइ चाहिँ हामी देश सुरक्षित हुन्छौँ, नेपाली जनता सुरक्षित हुन्छ। हेर्नुहोस्, तर संविधान बाँचे भने नेताहरू मात्रै सुरक्षित हुन्छन्, नेताहरूलाई मात्रै फाइदा हुन्छ। राष्ट्रवादी युवा सन्तोष राजावादीजी हाम्रो साथमा हुनुहुन्छ। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर। अस्ति पूर्व युवराज्ञी हिमानी शाहको शुभकामना सन्देश आएको थियो हजुर। आज बिहानै राजा ज्ञानेन्द्र शाहको पनि शुभकामना सन्देश आयो। अब यहाँहरूले उठाउँदै आएको आवाज, कोर्स करेक्सन गर्ने बेला भयो भन्ने जुन आवाज थियो, त्यो आवाज आज उहाँले पनि बोल्नुभयो होइन। अब एकतर्फ होइन, गणतन्त्र लगभग लगभग धर्मराको अवस्था, मतलब प्रपरली फङ्सन गर्न नसकिरहेको अवस्था, विभिन्न संवैधानिक सङ्कटहरू होइन, इस्युहरू आइरहेको अवस्था, यही बेला राजा ज्ञानेन्द्रको त्यो किसिमको सन्देश होइन, कोर्स करेक्सन गर्ने बेला भयो भन्ने कुराको सन्देश होइन, कतिको महत्त्वपूर्ण छ? यो त एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, उहाँले समयमै बेलामै उठाउनु भएको हो होइन। अब हजुरको के छ भने, सरकारहरूलाई चाहिँ जति देशको माया हुन्छ, चिन्ता हुन्छ, त्यति नेताहरू हुँदैन। हेर्नुहोस् होइन, जस्तै हजुरको के छ भने, नैतिकता भन्ने कुरा उहाँमा छ क्या होइन। नैतिकता भएका मान्छेले देशको बारेमा, समाजको बारेमा, जनताको बारेमा सोच्छन्। हेर्नुहोस् होइन, केवल शिक्षा मात्रै भएकोमा हेर्नुहोस्, व्यक्तिहरूकोमा, मान्छेहरूकोमा, चाहे अहिले नेताहरूको कुरा गरौँ, उनीहरूले आफ्नो फाइदा, आफ्नो स्वार्थ र केवल आफ्नो बारे मात्रै सोच्छन्। मलाई के फाइदा हुन्छ, मसँग सिप छ, क्षमता छ, पढाएको छु, जानेको छु, काम गर्छु, तर मलाई फाइदा हुने मात्रै गर्छु भन्छ। हेर्नुहोस्, तर राजाहरूले देश, जनता र हजुरको लिएको समाजको लागि मात्रै गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा एकदम सराहनीय छ, यो बेलामा आउने राम्रो कुरा हो होइन। जनताको आँखापट्टि र काना ठेडी खुल्नुपर्छ। हेर्नुहोस् बेलैमा, मतलब देश फिजी बन्छ, श्रीलङ्का बन्छ, हेर्नुहोस् भुटान बन्छ, त्यो अवस्था देश पुगिसकेको छ होइन। हजुरको लेखर चाहिँ बेलैमा हामीले सोच्न सकेनौँ भने भावी पुस्ताले धिक्कार छ। हेर्नुहोस्, जस्तै मैले हजुर यहीँ प्रसङ्गमा सामान्य कुरा जोडेँ, हिजो राजा महाराजाहरूको स्विस ब्याङ्कमा अरबौँ पैसा छन्, खरबौँ पैसा छ भन्थेन् प्रचण्डहरूले, त्यही माओवादीले भने हेर्नुहोस् त्यो जनतालाई सर्वसाधारणलाई बाँड्छौँ हामी भन्थे, आखिर रहन्छ नि त। अहिले यी कुलङ्गार कपुतहरू हेर्नुहोस् न, व्यवसाय छ, न उद्योग धन्दा कलकारखाना चला छन्, न विदेश घर जाहिर खारा छन्, न हजुरको लेखर चाहिँ पैतृक सम्पत्ति थियो,
न अहिले पेसा व्यवसाय केही गरेका छन् हेर्नुहोस्, उनीहरूको अरबौँ सम्पत्ति स्विस ब्याङ्कको छ हेर्नुहोस्, तर त्यो स्विस ब्याङ्कको पैसा चाहिँ के हुँदा चाहिँ हेर्नुहोस्, हजुरको लेबर चाहिँ कुनै आय स्रोत नचाहिने, जसले जसरी लडेर राख्ने पाउँछ हेर्नुहोस्, होइन पाउँदो रहेछ, जसले पनि जसरी राखे राख्ने भयो, कालो धनोस् चाहे सेतो धनोस् चाहे आफैले कमाओस् चाहे लुटे धनोस् जस्तो सुकै होस्, चाहे देश भ्रमण लुट गराओस् भ्रष्टाचार गराओस् मतलब भएन, र त्यो चाहिँ के हुँदा रहेछ भने पहिला पनि खोजी नीति नहुने राख्दा पनि र पछि त्यसको चाहिँ हकदाबी कसैको पनि नहुने रहेछ हेर्नुहोस्, ए हकदाबी पनि नहुने, हकदाबी नहुने कसैको नाम नहुने, त्यो मोरै सिद्धि हो त्यही रहने रहेछ, त्यस कारणले गर्दाखेरि यो नेताहरूलाई पनि तपाईँको लेबर चाहिँ मार्नु झुन्ड्याउनु नहुने कारण रहेछ क्या, यिनीहरू समाएर कानुनी कठघरामा उभिएर अथवा सङ्ग्रहालयमा राखेर त्यो सम्पत्ति फिर्ता ल्याउनुपर्छ हेर्नुहोस्, होइन सङ्ग्रहालयमा राखेर राख्नुपर्छ हेर्नुहोस्, टिकट काटेर हेर्ने सिस्टम 500, 1000, 2000 कति हुन्छ, 17,000 मान्छे मार्ने यो लाउडा काण्डा यो वाइट बडी काण्डा यो खुल्ला मञ्चमा भवन बनाउनु दिने यो बालोटारमा हजुरको लेबर चाहिँ जग्गा बेच्ने यो महाकाली सन्धि गरेर सम्झौता गरेर बेच्ने यिनीहरू भनेर सबैको एक एक हजुरको लेबर चाहिँ नेताहरूलाई चिडियाखानामा राखेर को हेर्नु जाला होइन जान्छ नि हेर्नुहोस् अलिक दुर्गम ठाउँलाई राखिदिनुपर्छ कि हेर्नुहोस् सहर बजारमा राख्नुहुन्न हेर्नुहोस् सहर बजार राख्ने विदेशीहरू यिनीहरूको चाहिँ मालिकहरूले आएर भेट्छन् अनि फेरि साँठकाट बढ्छ यिनीहरूको यिनीहरूले भित्र चाहिँ चलाएको पूर्ण ढङ्गले झुट्टा मिठो गर्न थाल्छन् हजुरको चाहिँ विकट गाउँमा लगाएको त्यो ठाउँको विकास पनि हुन्छ जनताहरू चाहिँ तपाईँको बाह्य र आन्तरिक पर्यटनहरू भित्रिन्छन् त्यहाँको विकास पनि हुन्छ हेर्नुहोस् होइन तर त्यहाँको मान्छेहरू रोजगार पनि पाउँछन् यी सबैलाई सङ्ग्रहालय राख्नुपर्छ हेर्नुहोस् र त्यो स्विस ब्याङ्कमा भएको विदेशमा भएको पैसाहरू निकाल्नुपर्छ हेर्नुहोस् अनि यिनीहरूले आज भ्रमण लुट गरेका छन् राज्यलाई यिनले त केवल आफ्नो र आफन्त बारेमा र सीमित अलिकति टाढा सोचेन त्यो कारिन्दा र कार्यकर्ता बारेमा मात्रै सोच्छन् राजा महाराजा त केवल देशको बारेमा मात्रै सोचिरहनु हेर्नुहोस् होइन राजा अहिले नेपालमा चाहिँ बसिबसेको कारणले गर्दाखेरि हामी बचिरहनु पाएको छौँ हेर्नुहोस् हामी बाँचिराखेका छौँ नत्र हजुरको लागि चाहिँ उहाँहरूले चाहिँ देश छोडेर गइदिएको थिए भने आज नेपाल भने देश नै रहन दिने यति बेलासम्म यही पाराले जाने भने सायद 2-4 वर्ष बढीमा 2 कार्यकाल 2 तपाईँको 10 वर्षसम्म कोल्याप्स गराउँछ हेर्नुहोस् नेताहरूले देश एकदम देशै कोल्याप्स बनाउँछ देशै कोल्याप्स गराउँछन् हेर्नुहोस् जस्तै तपाईँको बाबामा चाहिँ गगन थापा जस्तो पार्टीको नेतृत्व र सरकारको चाहिँ प्रमुख हजुरको लेबर चाहिँ गोकर्ण विष्ट र वर्षमान पुन जस्ता व्यक्तिहरू पार्टी नेतृत्व र सरकार प्रमुख गयो नि त देश आधी घन्टा कोल्याप्स गराउँछन् हेर्नुहोस् हो र विदेशी एजेन्टहरू हेर्नुहोस् गोकर्ण विष्ट त राम्रो मान्छे कहाँको राम्रो हुन्छ भने को चाहिँ राम्रो छ भन्नुहोस् न गतिले कोही छ यी सबै विदेशबाट पाल्तु हेर्नुहोस् सबै पालिया छन् विदेशबाट हरियो डलरहरू चाहिँ भारूमा बिग्छन् यो अहिले व्यवस्था नै हेर्नुहोस् आमा बेच्ने सुहानी पाल्ने व्यवस्था हेर्नुहोस् अब तपाईँले छ नि पटक पटक भन्नुहुन्थ्यो जसरी चाहिँ राजसंस्था फालियो एकदम अथवा भनौँ विदेशीको डिजाइनमा फालियो भनेर जुन आरोप तपाईँहरू लगाउनुहुन्छ आरोप होइन यथार्थ हो नि जसरी होइन अब जम्मा 19 मान्छे मरेको भरमा चाहिँ राजसंस्था फालियो त्यसै गरी नै चाहिँ त्यस्तै डिजाइनले चाहिँ हामी राजसंस्था फिर्ता ल्याउँछौँ भन्ने तपाईँहरूको एउटा दृढ सङ्कल्प थियो नि अब त्यो चाहिँ पुरा हुन्छ हुन्छ एकदम हुन्छ हेर्नुहोस् जनताले फ्याले पनि होइन हेर्नुहोस् नेपाली जनताले विदेशीको लैलैमा लागेर नेपाली जनतालाई अनेक लोभ लाज प्रलोभन देखाएर भ्रममा पारेर राष्ट्रता पाखा लाउने काम गरिया हो र नेपाली जनताले बुझेर अब आँखापट्टि खोलेर काना ठेडी खोलेर सडकमा आउँछन् र राष्ट्रता पुनस्थापन गर्छन् हेर्नुहोस् त्यसकै लागि राजेन्द्र लिङ्गेनले चाहिँ रको होइन अधिकारीलाई भेट्नु भएको त त्यो त मलाई थाहा भएन हेर्नुहोस् त्यो कुरो पनि आइरहेको छ त्यो नौलो कुनै नौलो कुरो होइन हेर्नुहोस् सामाजिक सञ्जालमा तपाईँले लेख्नु भएको थियो मैले लेखेको छु साथीभाइले लेख्नु भएको मैले हेरेको थिएँ होइन हजुरको चाहिँ नौलो कुरो होइन क्या नेपालमा राजनीति गर्ने जो कोहीले पार्टी अध्यक्ष भनौँ चाहे चाहिँ सरकारी कर्मचारी भनौँ उच्च उदाका मन्त्री प्रधानमन्त्रीले भनौँ विदेशको एजेन्ट भेट्नु ठुलो कुरो होइन क्या चुनाव आइरहेको छ चुनाव खर्च चाहियो होला चुनाव खर्च स्वाभाविक हो नि तपाईँको चाहिँ लिएर गएर विदेशीहरूसँग साँठगाँट गर्नु भेट्नु त स्वाभाविक हेर्नुहोस् इन्डियाको माता त बिना नेपालमा प्रधानमन्त्री कोही पनि हुन्न एउटा झुकेर प्रधानमन्त्री भएको एउटा झलाम खाना मात्रै हेर्नुहोस् त्यो प्रधानमन्त्री चाहिँ प्रचण्डले कहाँबाट झुकाएर पूर्व प्रधानमन्त्री प्रचण्डले झुकाएर कहाँबाट छिराइदिनुहोस् झ्यालबाट छिराइदियो कसैले थाहै पाएन त्योहरूलाई भारतमा स्वागत भएन हेर्नुहोस् जाँदै गएनन् होइन झलाम खनाल अरू सबै त्यहीँको आशीर्वाद हुने हेर्नुहोस् त्यस कारणले गर्दा त्यहाँको चाहिँ रको प्रमुख भेट्नु कुनै नौलो कुरो भएन क्या भेटेकै हुन् त राजेन्द्र लिङ्गेन भेटे होला राष्ट्रवादी व्यक्तिले होइन त्यो भेटे होला नि एकचोटि बाहिर सामाजिक सञ्जालमा पटक पटक भेटे होला नि त्यो भगवान् जाने हेर्नुहोस् पहिला पनि भेटे होला नि अहिले आयो बाहिर आफ्नो आउँछ त्यो त है भटनागरलाई भेटेको भनेर त तपाईँले लेख्नु भएको थियो त मैले लेखेँ होइन साथीले लेखेँ हेर्नुहोस् तपाईँले सेयर गर्नुभएको छ मैले गरेको छैन अरूले सेयर गरे होला हजुरले हेर्नु होला मैले गरेँ ए म के मसँग आधिकारिक प्रमाण पनि छैन होइन फोटो भिडियो फुटेज केही पनि थिएन मैले त्यो कारणले गरिनँ साथीभाइले गर्नुभएको थियो त्यो थाहा भएन हेर्नुहोस् मैले भने नि एकचोटि मात्रै भेटेँ होला अहिले भेटेको मात्रै बाहिर आएको होइन होला क्या पहिला पनि भेट्नु पर्थ्यो होला होइन त्यो स्वाभाविक कुरा हो क्या राजनीति तहमा पुगेपछि त्यो ठाउँ पुगेपछि हेर्नुहोस् होइन आफ्नो स्वार्थ पनि हेर्नुपर्छ पार्टीको स्वार्थ पनि हेर्नुपर्छ कार्यकर्ता कार्यकर्ता स्वार्थ पनि हेर्नुपर्छ त्यो कारणले भेट्नु भयो हेर्नुहोस् यसलाई तपाईँको अनावश्यक रूपमा त्यो ठुलो इस्यु बनाउनु आवश्यक मैले देखिनँ हेर्नुहोस् अब रविन्द्र मिश्र हजुर राप्रपा प्रवेश गरे तामझामसहित होइन एकदम जस तपाईँले भन्दै आउनुभएको थियो नि राजेन्द्र रविन्द्र र ज्ञानेन्द्र एक ठाउँमा आएपछि अब सुरेन्द्र पनि छुट्यो सुरेन्द्र त आइपुगेका छैनन् भन्न खोजे मतलब उहाँहरू एक ठाउँ हुनुपर्छ भन्ने मेरो कुरा भन्ने थियो अब सुरेन्द्रजी त नेपालको लागि नेपाली पनि छोडेर अहिले स्वतन्त्र बस्नु भएको छ होइन जे होस् अब तिनजना त आउनुभयो एक ठाउँमा अब देश आउँछ त ठिक ठाउँमा देश त कहाँ के भएको छ र ठिक ठाउँ नहुनलाई भने देश त यो कुलङ्गार कपुतहरूले नबिगार्दै हुन्थ्यो क्या
जे छ जहाँ छ त्यतिकै यथावतमा राखिदिएको हुन्थ्यो हेर्नुहोस् भोलि राजा लिएर हामी युवाहरू तपाईँ हामी युवाहरू मिलेर बनाउने हेर्नु देश यिनले कहाँ बनाउँछ देश भने यिनले आफ्नो आफन्तबारे सोध्दै ठिक छ अब चाडपर्वको बेला हेर्नुहोस् यस्तो डेङ्गुको महामारी फैलिएको छ कसैलाई मतलबै छैन अब हिजो जस्ता पाता चोरेर खाए त्रिपाल चोरेर खाए अब अहिले तपाईँको भूकम्प बेलामा त्यस चोरेर खाए हेर्नुहोस् होइन कोरोना बेलामा तपाईँको चाहिँ पिपिआई धेरै चोरेर खाए अब अहिले डेङ्गुको बेला हेर्नु कसैलाई मतलब छैन हिजोमै सुतिर बसेका छन् जनतालाई बिचरा चाडपर्व लागेको छ चाडपर्वतिर राखेन उपचारतिर लागेको यिनलाई हाम्रो मतलबै छैन क्या जनताको चिन्तै छैन हेर्नुहोस् कसरी हुन्छ आफू लुट्ने सत्तामा पुग्ने पद पैसा पावरको पछि लाग्ने त्यति मात्रै हेर्नुहोस् होइन त्यो पीडा अहिले चाहिँ देश र जनताको पीडा भएर त राजा ज्ञानेन्द्र बोले होला नि त पीडा नभएदेखि आफ्नो मनैबाट त भने होला नि न त किन भन्थ्यो होला नत्र आनन्दले चाहिँ ऐसा आराम रिल्याक्स बोइङ सोइङ जहाज किनेर विदेश गएर सिफ्ट भएर आनन्द भन्न सक्थेँ नि देशमा बसेर देशकै चिन्ता गरिरहेछन् जनताको बारेमा बोलिरहेछन् त अब छ नि हजुर यो राप्रपा पनि विवेकशील साझा जस्तै हुन्छ भन्छन् क्या कतिपय मान्छेहरू के हो खास कुरो तपाईँलाई के लाग्छ आफ्नो धारणा हेर्नुहोस् फरक फरक कुराहरू हो होइन मैले देखेको त उहाँहरूको चुनावको मुखमा आएर प्रवेश गर्नुभएको छ अथवा एकता गर्नुभएको छ यो व्यक्तिगत स्वार्थ नै हुनसक्छ कसको रविन्द्र मिश्र उहाँ जुन पहिले प्रवेश गरिनु भएको छ पात्रहरू उहाँको व्यक्तिगत स्वार्थ नै हुनसक्छ नहोला भन्न सकिनँ हेर्नुहोस् होइन जस्तै मैले हजुर एउटा सामान्य उदाहरण दिएँ स्थानीय चुनाव अगाडि 800,000 प्रवेश गरा भन्थे राप्रपाले हेर्नुहोस् है 1.5-2 लाख मत त पहिला पनि थियो होला कार्यकर्ताहरू सङ्गठित कार्यकर्ताहरू करिब 10 लाख हो भोट जम्मा 3.5 लाख आयो हेर्नुहोस् होइन स्थानीय चुनाव मुखमा त राजेन्द्र लिङ्गेले चाहिँ हजुरको रेखा थापाले र चाहिँ ज्ञानेन्द्र साईले देशै हल्ला थियो नि हामीसँग विशाल विशाल हामीसँग गरेको थियो 20,000, 10,000, 30,000 गरेको थियो होला भोटमा परिणत भएन तर किन भोटमा परिणत गर्न सकेन हामीले किन संरक्षण गर्न सकेन भन्ने कुरो उहाँले सूक्ष्म अध्ययन कहिले गर्नु भएन कि अहिले पनि त्यही समस्या आउन सक्छ हेर्नुहोस् राप्रपामा बेसी जुङ्गाको लडाइँ हो राप्रपामा त्यही हेर्नुहोस् मागाली बेचुवार छ हेर्नुहोस् अधिकांश भट्टचारी हुन्छ हेर्नुहोस् पूर्वपन्थीहरू होइन राजा फ्याले यिनले नै फ्याले राजा पाला यहाँ सती गएन राजा फ्यालेपछि राजाले राजगतिबाट पाखा लगाउने बित्तिकै यिनीहरूसँग ठुलो गणतन्त्र यिनीहरू नै भयो हेर्नुहोस् होइन आज हेर्नुहोस् न तपाईँको चाहिँ त्यही महाकाली बेचुवाहरू वृद्धा पत्ता खाने 80 वर्ष नआएको वृद्धहरू 1 नम्बर सम्मानपाती 2 नम्बर सम्मानपाती लडाइँ गरिरहेको हेर्नुहोस् लिङ्गदेल र प्रकाश चन्द्र लोहनी बिच भएको सहमति हेर्नुहोस् चुनावको महाधिवेशन अगाडि भएको सहमति अहिले उल्लङ्घन गरेर कार्य सम्पादनबाट चाहिँ हजुरको भोटिङ गरेर प्रकाश उसको प्रकाश चन्द्र लोहनी 2 नम्बर परे पशुपति शमशेर 1 नम्बर परे हेर्नुहोस् यस्तो छ राजनीति त्यहाँको युवाको नेतृत्व युवा पार्टी भनी वृद्धहरू समानुपातिक हेर्नुहोस् अनि त्यस्तै हिजो राप्रपा पशुपति शमशेरले जुन नेतृत्व गरेको पार्टीमा हिन्दू गणराज्य वकालत गरौँ न त ल ठिक छ राजा मानेन छोडिदिउँ सकिएको हिन्दू राष्ट्रको वकालत गरौँ भन्दाखेरि तपाईँको 4 हात बित्ता उफ्रिनेहरू आज त्यहाँ जनजातिमा समानुपातिक परिरहेछन् त्यस्तो अवस्था छ हेर्नुहोस् अनि युवाहरूलाई चाहिँ तपाईँको चुनाव लडाइदिने अनि वृद्धहरूलाई समानुपातिक राख्ने अनि युवाहरूलाई बलियो बोका बनाउने सहित बनाइदिने युवाको बारेमा कार्यकर्ताको बारेमा चाहिँ तपाईँको सोध्ने पार्टी कुन छ आज संरक्षण चिन्ता कसरी गर्छ चाहे भातृसँग विद्यार्थी होस् चाहे युवक होस् चाहे महिला होस् चाहे जुनसुकै किसान होस् चाहे मजदुर होस् कसरी सोध्दैन हेर्नुहोस् कसरी हुन्छ आफू मन्त्री बन्ने पहिला सांसद बन्ने सके चुनाव जित्नेतिर लाग्ने नसके समानुपातिक बस्ने कसरी सांसद र मन्त्री बन्ने चुनावै जित्नको लागि मात्रै रविन्द्र मिश्र राप्रपा प्रवेश गरेका हुन् त होइन अहिले चुनावको मुखमा भयो त्यो एउटा पाटो पनि हुनसक्छ भन्ने कुरा एमालेसँग गठबन्धन हुन्छ एमालेसँग गठबन्धन भयो भने एमाले अर्को क्यान्डिडेट उठाइदिन मेरो जित्ने सम्भावना बढी हुन्छ एकदम हेर्नुहोस् जस्तै उहाँले हिजो राम्रो पत्रकार गरिरहेको मान्छे होइन पत्रकारिता गरिरहेको मान्छे होइन उहाँ एउटा राम्रो पत्रकार होइन त्यो छोडेर राजनीतिमा आउनु पर्थ्यो पार्टी खोल्नु पर्थ्यो आज हजुरको चाहिँ मेन्यू हेरेर नेपाली जनताले लास्टमा हेर्नुहोस् मोमो र चाउमिन रोज्छ क्या 5 मिनट मेन्यू हेर्छन् हेर्छन् लास्टमा गएर मोमो अथवा चाउमिन माग्छन् क्या उनले पनि 5 वर्ष अगाडि यति राम्रोमा आयो भने थियो साझा बिबिसी किन खोल्नु पर्थ्यो तराजुले चाहिँ माथि जोग्न सकेनन् अनि हलो बोक्छ दोस्रो वरियताको नेता पाइँदैन थियो नि त पद दोस्रो वरियता अहिले चुनाव माध्यम पहिलो हुनै सक्थ्यो नि त्यो बुद्धि विवेक क्षमताले काम गरे भए त भोलि पनि त्यही स्वार्थ छ कि अब 4 वर्षपछि मै अध्यक्ष बन्छु अहिले चुनाव जितिहाल्छु भन्ने सोच पनि छ कि त्यो त उहाँको विवेकको कुरा हेर्नुहोस् होइन उहाँ असफल हुनुभयो त्यो लाइनबाट हिन्दू अब चाहिँ गणतन्त्र बोक्दाखेरि धर्म विषय बोक्दाखेरि असफल भएर राजा चाहिन्छ धर्म चाहिन्छ संहिता चाहिन्छ भनेर यता लाग्नुभयो हेर्नुहोस् सिद्धान्तमै अडिक नहुने मान्छेहरूले देश बनाउँछन् त यति सिद्धान्तै छैन यिनीहरूको भने हेर्नुहोस् के सिद्धान्त छ पद पैसा पावर अरू के छ यिनीहरू कसरी हुन्छ मन्त्री बन्ने हो क्या त्यो लोगो लाउने छिर्ने हेर्नुहोस् मिश्रको पनि स्वप्न त्यही हो संसद भवन सबै हेर्नुहोस् त्यो संसदभित्रको लोगो लाउने एउटा त्यति मात्रै सोच हेर्नुहोस् अरू कुनै पनि छैन हेर्नुहोस् नत्र बिना पद बिना चाहिँ हजुरकोले गरेर स्वार्थ मिल्न सक्दैन थिए सहयोग गर्न सक्दैन थिए ल चुनाव लडोस् केही आपत्ति भएन उहाँ लड्नु होला होइन मलाई कुनै पद चाहिन्न मेरो कामको क्षमताको आधारमा मलाई पद दिनुहोस् चुनाव जितेपछि अथवा चुनावपछि भन्न सक्दैन थिएँ पद नै बार्गेनिङ गरेर आज 2-4 महिना नमिले होइन यो हल्ला आज मात्रै भयो र हिजो मात्रै मिल्यो हो र धेरै पहिले थिएँ राप्रपा त रविन्द्र मिश्र भन्ने व्यक्ति त 3-4 चोटि मिलिसक्यो नि हल्लै हल्लामा चाहिँ पहिलेदेखि मिलेको घोषणा हुन बाँकी आज हुन्छ भोलि हुन्छ भनिरहेको थिएँ आखिरी पद पनि अडिरहेको थिएँ नि
अनि पद मिलेको घटना भइगयो हेर्नुहोस् सबै पदको पछि लाग्नुहोस् कसरी भन्छ आफू आफू जित्ने आफू ठाउँमा पुग्ने पद पैसा पावर पछि लाग्ने हेर्नुहोस् अब सिओ बनेर छिरेर फाली बनेर निस्किने हो कि भन्ने कतिपयले शङ्का पनि त्यो त उनको बुद्धि विवेकले कति भएको छन् कुरा हेर्नुहोस् राजनीति त्यही हेर्नुहोस् राजनीति गर्ने नै चलाखी पूर्ण ढङ्गले झुटाएर मिठा कुरा गर्ने हो राजनीति बिगेस्ट ग्याङस्टरले गर्ने राजनीति अब त झन् ठुलो जुङ्गाको लडाइँ हुने भयो नि त राप्रभाभित्र होइन अहिले हजुरले हेर्नुहोस् न सामान्य रविन्द्र मिश्र प्रवेश गरेपछि त्यो जुन घोषणा कार्यक्रममा प्रकाश चन्द्र लोनी गएन हेर्नुहोस् है उहाँहरू बिचको अहिले आन्तरिक द्वन्द्व बढी चरम चाहिँ द्वन्द्व भइरहेछ कि ज्ञानेन्द्र साई चाहिँ कता जानुभयो त ज्ञानेन्द्र साई त आफ्नो चुनावको चाहिँ मैदानमा उमिरहनु भयो होला लागिरहनु भएको छ हेर्नुहोस् उहाँ चाहिँ जित्ने तर्खरमा लागिरहनु भएको छ है उहाँ पनि त राप्रपाको प्रभावशाली नेता हो होइन अब रविन्द्र मिश्र आइसके पछाडि त उहाँ ओझेलमा पर्नुहुने हो कि त्यस्तो त उहाँहरूले के सोच्नु भएको छ त्यो मलाई थाहा भएन तपाईँलाई के लाग्छ त्यो होला नभएन भोलिको दिनमा उहाँहरू मिल्नु होला नमिल्नु होला छुट्नु होला फुट्नु होला चुनावपछि बस गरौँ न अनि सीमित अब डेढ महिना त बाँकी छ नि बढीमा होइन 45 दिनपछि हामी समीक्षा गरौँ न अनि त्यसपछि के हुन्छ कहाँ जान्छन् हारे कहाँ पुग्छन् जिते कहाँ पुग्छन् थाहा भइहाल्छ हारे पार्टीमा बस्छन् जस्तो लाग्छ मलाई यिनीहरू आफ्नो स्वार्थको लागि कुदै हेर्नुहोस् हजुरले भने जस्तै एमाले गठबन्धन हुन्छ तालमेल हुन्छ म चुनाव जितिहाल्छु पड्काइहाल्छु सांसद बनिहाल्छु त्यसपछि गएर एमाले कहाँ कसो सरकार बन्छ म मन्त्री बन्छु लाग्यो भने हेर्नुहोस् धेरैको दाउ त्यही छ नि स्वतन्त्र लड्नेको दाउ पनि त्यही थियो अब संसदमा हामीले नेताहरूको मात्रै कमेडी हेर्थ्यौँ होइन अब तपाईँको चुनावी क्षेत्र धादिङबाट हजुर होइन कमेडियन हिमेश पन्त पनि सङ्घीय निर्वाचनमा स्वतन्त्र मतलब यो स्वतन्त्र पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी होइन त त्यसबाट चाहिँ उम्मेदवारी घोषणा गरेका छन् भन्ने पो सुन्नमा आयो अब संसदमा होइन नेताहरूको मात्रै कति कमेडी हेर्नु कमेडियनकै कमेडी हेर्न पाइने भयो होइन मैले अस्ति पनि भनेको थिएँ नि डन पनि उठेछ नि कलाकार पत्रकार सबै पार्टी खोलिरहेछन् होइन हजुरको राजनीति विश्लेषक पार्टी खोलिरहेछन् डक्टरले पार्टी खोल्छन् हजुरको लेबर चाहिँ वरिष्ठ कलाकारहरूले पत्रकारहरूले पार्टी खोल्छन् त्यस्तो देशमा एउटा कमेडी पर्नु स्वाभाविक कुरा हो नि जस्तै फेरि रविन्द्र चाहिँ के छ भने रवि लामिछानेले त्यो उम्मेदवार पनि पाउनु पर्ने गतिलो जनता आम जनता एक एकपट्टि चाहिँ छन् संहिता विरोधमा उनी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बन्न परेर हिँडेका छन् उनीहरूलाई कसले साथ दिन्छन् कसले सहयोग गर्छन् ए अहिलेका युवाहरू ठिटाहरू नपुगी के काम छ बौद्धि वर्ग बुद्धिजी वर्ग प्राध्यापक समाजसेवी वकिल कलाकार राम्रो व्यक्तिहरू कोही छन् त्यहाँ पार्टीमा प्रचण्डको भातृ सङ्गठन हो भन् पनि भन्दा रहेछन् कतिपयले हुनसक्छ हेर्नुहोस् गणतन्त्र टेका लगाउनलाई हजुर गणतन्त्र टिकाउनलाई टेका लगाओ कि जस्तै 72 भूकम्पको गएर अहिले पनि ठाउँ ठाउँमा इन्द्र चौकमा हजुरको असनतिर टेका लगाएर घर राखिरहन् काठ ठडाहरू मठ मन्दिरहरू घरहरू त्यस्तै हेर्नुहोस् हुनसक्छ यसमा नहुनसक्छ भन्ने छैन राजनीतिमा जे पनि हुन्छ हेर्नुहोस् प्रचण्डको कुरा निकाले हेर्नुभयो हजुर हेर्नुहोस् अहिले प्रचण्ड यति बेला मेरो बुझाइ हेर्नुहोस् मैले बुझाएँ अनुसार प्रचण्ड र बाबुराम चुनाव नउठेसम्म प्रबल छ हेर्नुहोस् प्रचण्ड पनि एकदम हेर्नुहोस् के भन्नुभएको जित्ने सम्भावना छैन हेर्नुहोस् हेर्नुहोस् है बाबुराम प्रबल सम्भावना बाबुराम एक नम्बर दुई नम्बर प्रचण्ड छ हेर्नुहोस् है यो कुरा मान्छे जनताले पत्याउन नउठ्ने रे भन्ने कुरा सुनिसक्यो जनताले यो कुरा भने अहिले पत्याउन नहाँस्लान् सायद हेर्नुहोस् है अहिले यति बेला उहाँहरू चुनाव नलड्ने सम्भावना प्रबल छ हेर्नुहोस् त्यो चाहिँ हर्क साम्पाङ र बालेनको पनि ठुलो योगदान छ कि यसमा स्वतन्त्रको उदयमान भयो देशमा उदाए अब स्वतन्त्रले देश खाउँछ खान्छै छाउँछ देश स्वतन्त्रमय देश हुन्छ भनेर उनीहरू चाहिँ ब्याक हुन्छन् हेर्नुहोस् जसरी स्वतन्त्रले कति सिट होइन यस्तो छ स्वतन्त्रले हल्ला बढी भयो नि त सामाजिक सञ्जालमा युट्युबमा मिडियामा स्वतन्त्र हल्ला छ हेर्नुहोस् स्वतन्त्र पनि यस्तो छ स्वतन्त्र पनि लौरोको स्वतन्त्र घन्टीको स्वतन्त्र होइन अर्को के करुवाको स्वतन्त्र रे अर्को फेरि यो त सबै पार्टी हो कि सबै दलको नाममा दलालहरू हेर्नुहोस् करुवा पार्टी होइन हजुरको लेबर घन्टी पार्टी होइन जे नि भन्ने अस्ति मैले कसको त हेरिरहेको थिएँ नि बालनको नाम धेरै बेचिरहन्थ्यो पुकार बालनको हामी समर्थक हौँ बालनको टिम हौँ भन्दै बेचिरहन्न अनि कहीँ लौरो चुनाव चिन्ह हुन्छ स्वतन्त्र भएदेखि त्यो कुन चाहिँ पार्टी दर्ता गरिसकेको छ हेर्नुहोस् अनि लौरो अहिले चाहिँ स्वतन्त्रको चाहिँ लाइक कुनले कुन चिन्ह पाउनु अहिले टुङ्गो लाग्छ र यो नचाहिने कुरा गरेर जनतालाई झुक्याउने कामहरू हुँदैन कि हेर्नुहोस् यो प्रचण्ड केपी ओली शेरबहादुर चाहिँ माग्ने यी सबैले झुक्याए बाबुरामहरूले हेर्नुहोस् अब अहिले फेरि स्वतन्त्रको नाममा झुकिरहन् कति सिट आउला त स्वतन्त्रको यो पालि स्वतन्त्रको यो पाराले एक सिट नै आउने एक सिट नै आउँदैन कोही प्रबल क्यान्डिडेट देख्नु भएको छ जित्न सक्ने होइन सम्भावना थियो हेर्नुहोस् छ तर के छ भने 30 जना 40 जना 10 जना 20 जना 5 जना उठेपछि अनि मान्छे रन भुल्न पर्छ क्या कता जाने कता हाल्ने कसलाई समर्थन गर्ने एउटालाई सहयोग गरे अर्को रिसाउँछ अर्कोलाई सहयोग गरे अर्को रिसाउँछ समान हैसियतका छन् समान व्यवहारका छन् एउटै मुद्दा एउटै एजेन्डामा सीमित छन् अनि कसैलाई सघाउने भन्छन् मान्छे मौन बसिँदैन हेर्नुहोस् उम्मेदवार उम्मेदवारी दिएको देख्दाखेरि त उम्मेदवारी दिन बाँकी म मात्र हो कि जस्तो लाग्छ कि कहिले एकदम म पनि बाँकी छु हजुर पनि बाँकी हुँदा रहेछ म पनि बाँकी छु हेर्नुहोस् है तर मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् चुनाव हुने सम्भावना पनि कमै छ क्या हेर्नुहोस् है यति बेला
होइन कसरी भने तपाईँको हाम्रा देशका प्रधानमन्त्री म चाहिँ अब बाध्यताले भन्न परेको छ हेर्नुहोस् हामी त व्यस्तै मान्दैनौँ शेरबहादुर देवालले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहयोग मागेर के हो र सहयोग मागे हेर्नुहोस् है सहयोग माग्दाखेरि उनी मौन बसे अरे के मोदीले यस पनि भनेन नो पनि भनेन हेर्नुहोस् हुन्छ हुन्न केही भनेन अरे के यसको अर्थ प्रबल सम्भावना हुन्न भन्ने अर्थ लाग्छ कि होइन त्यस कारणले गर्दाखेरि अहिले उनीहरूसँग पैसा पनि छैन हेर्नुहोस् र साथ सहयोग पनि चाहिएको छ चुनाव जित्नलाई तर एउटा पाटो चाहिँ यिनीहरूले बाध्यता चुनाव गर्न पनि बाध्यता के छ भने प्रचण्ड र हजुरको लिएर चाहिँ आरजु गएर भारतमा सम्झौता गरेर आएछन् कि हामीलाई चुनाव जिताउनुहोस् चुनाव खर्च दिनुहोस् हामी हजुर जे भने त्यही मान्न तयार छौँ हामी हजुरले भनेको कुरा काट्दैनौँ भने उनीहरूले एग्रिमेन्ट गरेर आएछ हेर्नुहोस् त्यति पनि दिएछ तर त्यसमा के छ भने हेर्नुहोस् पास गर्न सकेनन् सकेनन् अब नेपालको सन्दर्भमा चाहिँ के छ भने हेर्नुहोस् कति बेला के घटना घट्छ के हुन्छ भन्न सकिनँ कि हाम्रो देशमा त्यस्तो देश हो कि कति बेला अप्रिय घटना घट्न सक्छ कहाँ के हुनसक्छ अनि सिस्टम फेल तपाईँको लेबर चाहिँ नेताहरू सबै जेल हुनसक्छ हेर्नुहोस् घट्न सक्छ त्यस्तो घटना यहाँ नेपालमा अहिले फेरि बाबा नघटेको छ र भने होइन सुशील कोइरालालाई महादेशको मुखमा मारेन मारेको हो सुशील कोइराला अनि हजुरको लेबर चाहिँ बाथरुममा लडाइँ भनेन चन्दन लाउँदाखेरि कहाँ लाउँछन् हामीले टिका चन्दन कहाँ लाउँछौँ तर उनको यहाँ लाथे हेर्नुहोस् यो कुरा याद छ मान्छेलाई यहाँ एउटा सानो फलामले केही टिका हान्दा नि मोर्चा कि त्यति छिटो मोर्चा हेर्नुहोस् त्यति सहीले छ अनि हजुरको लेगोर चाहिँ मदन भण्डारी मारा देश होइन 4000 सेनाको बिचमा भएको चाहिँ राजा वीरेन्द्र मारा देश होइन यो त्यहाँ भएको सेनाहरूलाई चाहिँ हजुरको लेगोर जोगाउनुपर्छ वीरेन्द्र सरकारले मार्नुहुन्न भन्ने आएका सेनाहरूलाई चाहिँ अधिकांश त्यहीँ मारे त्यहाँ बचेपछि हजुरको लेगोर चाहिँ विकट गाउँमा पठाएर तपाईँको लेगोर रुकुम रोल्पातिर पठाएर त्यहाँको फेरि माओले मार्न लाएन त्यसमा जति बेला जे हुन्छ क्या एउटा केही अप्रिय घटना घटेन हेर्नुहोस् यो सिस्टम उतिखेर फेल हुन्छ हेर्नुहोस् व्यवस्था चाहिँ खेर जान्छ र संविधान पनि खेर जान्छ हेर्नुहोस् मैले बारम्बार भनिरहेको छु हेर्नुहोस् यो संविधान र हजुरको देश सँगसँगै बाँच्न सक्दैन हेर्नुहोस् देश बाँचे संविधान मर्छ संविधान बाँचे देश मर्छ हेर्नुहोस् र एउटा कुरो के छ भने देश बाँच्यो भने सबैको हकित चाहिँ भलाइ चाहिँ हामी देश सुरक्षित हुन्छौँ नेपाली जनता सुरक्षित हुन्छ हेर्नुहोस् तर संविधान बाँच्यो भने नेताहरू मात्रै सुरक्षित हुन्छन् नेताहरूलाई मात्रै फाइदा हुन्छ त्यस कारणले गर्दा नेपाली जनताले बुझ्नुपर्ने बेला हो हेर्नुहोस् बेलामा सोच्नुपर्ने बेला हो अब अहिले यति बेला चुनावमा चाहिँ नेताहरू जहाँ भोट माग्न जान्छन् हेर्नुहोस् जहाँ आमसभा कार्यक्रम छ त्यहाँ लहर्नु पर्छ हेर्नुहोस् फेरि लहर्दैन फेरि जय जयकार अगाडि पछाडि लागेर फेरि होइन सुरक्षा यिनीहरूले बढी लिएर हिँड्छन् होइन भने जनता पनि बन्दुक चाहिँ बोकेर हिँड्छन् हेर्नुहोस् होइन ती सुरक्षाकर्मीहरू लिएर हिँड्ने हुन्छन् आर्मी पुलिस सशस्त्र सबै लिएर हिँड्ने हुन्छ त्यो पछि मान्छे डर त्रास बढी भयो क्या खोली हामी एक्लै हिँड्नुहोस् त म चाहिँ तपाईँ चाहिँ एक्लै हिँड्नु सक्छ अहिले घरबाट निक्लेर हजुरको चाहिँ रथबार गएर आउनु सक्छ यिनीहरू एक्लै सक्छ लगाउनुहुन्न आफ्नो निर्वाचन क्षेत्रमा एक्लै हिँड्नु सक्छन् आफ्नो सेना मेना हजुरको लेगर चाहिँ गुरिलाहरू कारिन्दाहरू फोर्स ट्यापे मुन्द्रीहरू हजुरको लेगर चाहिँ बडी बिल्डर आर्म्स भएकोहरूलाई जम्मा पारेर अनि हजुरको लेगर चाहिँ सुरक्षा निकायहरूलाई खटाएर अनि बल्ल आफू पुग्छन् हेर्नुहोस् त्यसरी जान्छन् त्यसरी जानु पनि आवश्यक छ यहीँ अस्ति भर्खर हामीले देखेन मित्र जात्रामा राष्ट्रपति जाँदा चरम मुसा पनि थिएन प्रधानमन्त्री जाँदा कोही पनि थिएन हेर्नुहोस् तर बालन र हजुरको चाहिँ जाँदाखेरि त्यहाँ मान्छेहरू चाहिँ भिड कति थियो उनलाई कुनै सुरक्षा चाहियो हात हल्ला सबैसँग नमस्कार गर्दै हात मिलाउँदै गयो हेर्नुहोस् जनतामा चेतना छ क्या हेर्नुहोस् यिनले जनता मार्ने काम देश लुट्ने काम भए केही पनि गरेको छैन अनि यिनलाई मान्न पनि कारण के छ त्यसो भए योपालि मासु भातमा भोट दिँदैन दिन्छन् किन नदिनु मासु भात रक्सीमा दिइहाल्छन् दसैँ तिहार खसी काटिदिन्छ दसैँमा आनन्द छ तिहारमा भाइटिका लाउने पैसा पनि दिन्छन् हेर्नुहोस् खर्च दिन्छन् रक्सी दिन्छन् ब्रान्डका रक्सीहरू अनि नयाँ लुगा पनि किनिदिनुलान् तेलको महँगी कहाँ कहाँ पुगिसकेको छ फुलट्याङ्की हाल्दैन पर्सि पल्ट फेरि बढाइदिहाल्छ हेर्नुहोस् अस्ति भर्खर हामीले समीक्षा गरे हो होइन अब चाहिँ 5 वर्ष खान्छन् चाहिँ 5 दिन खान्छन् मासु भात 5 वर्ष लगाउँछन् पुर्खुरा हातमा हामीले समीक्षा गरेकै हो होइन भन्नुहोस् त खान्छन् यिनीहरूले हेर्नुहोस् रक्सी खान्छन् मासु भात खान्छन् भोट त्यहीँ हालिदिन्छन् गर्ने के प्रचण्ड त चितवनमा पुर्खेली जमिनमा चाहिँ एकतले घर बनाएर तामझामसहित सरेरे भन्ने कुरा पो आयो त होइन त्यो देखावटी गरे हेर्नुहोस् बनावटी नाटक हो नौटङ्गी हेर्नुहोस् त्यो नाटक हो प्रचण्डको एक कट्ठा जग्गा भन्ने ठाउँमा थियो एरिया हेर्नुहोस् न एक कट्ठा जग्गा एउटा गाडी र अलिकति ठाउँ बढी खाली रहन्छ हेर्नुहोस् त्यो जग्गा हेर्नु कति छ उनको सम्पत्ति कहाँबाट आयो उनले लगाएको तपाईँको चाहिँ अहिले त्यो एक कट्ठा उनको भने जग्गा एक कट्ठा बेच्दाखेरि उसले लगाएको कपडा र तपाईँको जुत्ता घडी आउँदैन उनको शरीरमा लगाएको कपडा अनि नौटङ्गी गर्ने जनतालाई झुकेर नि अनि भैँसी पूजा गर्ने हजुरको चाहिँ हिन्दू धर्म मान्दैनौँ हामी ढुङ्गालाई पूजा गर्न हुन्न भन्ने अनि बाजा गाजा भेजले गर्छ किन भित्र किन गाल भन्नु बाजा बजाउन जानुपर्छ एउटा सामान्य घर छिर्नलाई सरभार दलको नेता उनी हिँड्ने त्यही भएर लावा लस्कारले गएर घर छिर्ने घर प्रवेश गर्ने त्यो पनि घटस्थापनाको दिन बालकृष्ण नेपालीले त त्यो घरमा तर्साउँछ पो भनेछ नि त तर्साउनु त्यो छुट्टै पाटो हेर्नुहोस् होइन त्यो त उसले त सधैँ तर्साएर हाल्छ सुत्ता पनि तर्साएर हाल्ला नि हेर्नुहोस् होइन मिठो निधन नलगाए होला नि
आफ्नो ठाउँमा छ. दुनियाँ 17,000 मार्यो भने मात्रै 50,000 मारेको छ हेर्नुहोस् बिचरा, त्यो आफ्नो ठाउँमा छ. अब चाहिँ तर्साउनु जाने त्यो त स्वाभाविक, उहाँलाई निर्णय प्रचण्डले योपालि चुनाव जित्दैनन्, जित् नजित्न पर्ने हो के, तर जित्छन्. हिजो मैले हजुरकै मिडियामा भने होइन, जसरी पनि जित्छन् रेडु दालले भनेर जितेन होइन, जितेँ नि. अनि जनता के अबुझ छन् क्या, हेर्नुहोस् बुझिदिन्छन्, बुझ्ने बेलामा सुनिदिन्छन् मिठो कुरा राम्रो कुरा, हेर्नुहोस् गएन गर्छन् भोट चाहिँ त्यहाँनिर राखिदिन्छ. प्रचण्ड त मैले लाएर राखिदिएछ कि त्यहाँ. अस्ति भर्खर मैले सुनेको थिएँ एमालेमा कति पैसा दिएर गएको चाहिँ थियो अरे, फेरि उसले फिर्ता लिएर आयो. के भयो व्यक्ति पछि पैसा 5,00,000 दिन्छन् एक भोटको, किन दिन्छन्, गर्ने के भयो. 5,00,000 भएपछि नेपाली जनता ऋण नभएको छ र छैन, एउटा सहकारी तिर्न पुग्छ भन्ने सोच हुन्छ. 5,000,000 परिवर्तन 20,00,000-25,00,000 आउँछ भन्ने सोच भइहाल्यो. अनि बैङ्कमा तिर्न पुग्छ भन्ने सोच छ, हेर्नुहोस्. तल परेर छोरा विदेश पठाउनु होला, दसैँ तिहार आनन्दले मान्यो, हजुरकोले गरेर भोट हालिदिन्छ एकपल्ट, के समस्या भएर त्यो त बाहिर हालेन हेर्नुहोस् भोट त. अब एउटा प्रश्न नि, अब यति बेला राजा ज्ञानेन्द्रको पनि सन्देश आइसक्यो होइन, मैले पटक पटक तपाईँलाई सोध्ने प्रश्न नि, तपाईँहरूले सडक किन छोड्नु भयो भनेर मैले सोध्थेँ होइन. अब यस्तो माहौल तातिएको बेलामा एकातिर भनौँ न संहिता गणतन्त्र आफै धराशय भइरहेको अवस्था होइन, त्यसप्रति चरम वितृष्णा पैदा भइरहेको अवस्था, अर्कोतर्फ राजा ज्ञानेन्द्रको यस किसिमको सन्देश कोर्स करेक्सनको कुराहरू आइरहेको अवस्था, त्यसपछि होइन यो दलहरूका खिचातानी, यो अवस्थामा तपाईँहरूको आन्दोलन सेलाउनुले चाहिँ होइन के बुझ्ने हामीले, होइन हामीले सेला छैन हेर्नुहोस्, बुझाइमा फरक हो हेर्नुहोस्. सडक छोड्नु भयो नि त, होइन हामीले सडक छोडेको छैनौँ हेर्नुहोस्. जुन बेला तातेको हुन्छ त्यो बेलामा पो फलाम हिर्कायो भने चाडपर्व मुखमा छ हेर्नुहोस्. हामी नेपाली जनता दुःख दिन चाहन्नौँ, कति घाइते होला, चाहे प्रहरी प्रशासनका दाजुभाइहरू घाइदिनु होला, दिदीबहिनीहरू होइन, तपाईँको चाडपर्व मुख भनेर हामी अलिकति चुप्लाएर बसेको हौ. चाडपर्व सकेपछि फेरि हामी थाल्छौँ हेर्नुहोस्, कार्यक्रम गर्छौँ निरन्तर रूपमा, नियमित रूपमा गर्ने तयारी गरिरहेको छ हेर्नुहोस् होइन. अब चाहिँ यिनीहरूले चुनाव गरे पनि केही हुन्न हेर्नुहोस्, नगरे पनि केही हुन्न, कसैको बहुमत पनि आउन्न. अनि हजुरको यी कुकुर बिराल जस्तो स्याल जस्तो अरे हेर्नुहोस्, दुर्दहरू फ्याउराहरू जस्तो हो, कतिखेर कहाँ चाहिँ कसलाई गिराउने, कसैको मासु खुलुसेर खाने, कसलाई पछाडि कसलाई थेचारी मात्रै काम गर्छन् यिनीहरू हेर्नुहोस्. यिनीहरूले देश र जनताको बारेमा सोध्दैनन्, त्यो भएपछि आफ्नो आफन्त बारेमा सोध्छन्, पैसा लगाएर बाहिर राखेका छन्, कति बेला देश छोडेर भएको छन् थाहा हुन्न हेर्नुहोस्. हस् सन्तोषजी, यहाँलाई विजयदशमीको शुभकामना, हजुरलाई पनि शुभकामना.